हेलो गाइस, हामीहरू हाइट एन्ड डिस्टेन्समा रहेको क्वेसनहरु सोल्भ गर्ने क्रममा योभन्दा अघिल्लो क्लासमा मैले सबै क्वेसन सोल्भ गर्न पाएन र त्यसमा केही हाम्रो एक्जाममा आउने खालको क्वेसन एक्जाम ओरिएन्टेड क्वेसनहरु केही हाम्रो बाँकी रहेको हुनाले केही हामीले कम्प्लिट गर्न नपाएको हुनाले आजको क्लासमा म तपाईहरुलाई त्यसमा बाँकी रहेका केही इम्पोर्टेन्ट क्वेसनहरु एक्जाममा कस्तो खालको क्वेसनहरु आउने खालको केही इम्पोर्टेन्ट क्वेसनहरु अब म बाँकी रहेको यता सोल्भ गर्न गइरहेको छु। तपाईहरुले कृपया ध्यानपूर्वक सुनिदिनु होला, हेर्दिनु होला है। अब योमा मैले अघिल्लो क्लासमा केही क्वेसन त गराइसकेको छु र आज केही क्वेसन गराउने क्रममा फर्स्ट क्वेसन मैले यहाँ लिएको छु है। फर्स्ट क्वेसन के छ भने फ्रम द टप अफ अ टावर of 61.6 meter means 61.6 meter is the height of tower and the angle of depression to the top of a tree of height 10.6 meter is found to be 60 degree. अब यहाँ के छ भने हाइट अफ टावर हाइट अफ ट्री भन्दा अलि बढी छ। टावरको टपबाट एउटा कुनै अब्जर्भर होला, कुनै मान्छे त्यहाँ अब्जर्भ गरिरहेछ ट्रीको टपमा, ट्रीको हाइट चाहिँ 10.6 मिटर छ। त्यो अब्जर्भ गर्दाखेरि एंगल अफ डिप्रेसन जुन बन्छ है, माथिबाट तल हेर्दाखेरि जुन एंगल बन्छ है, त्यो एंगल बन्दाखेरि 60 डिग्रीको बनेको छ रे है। अब यसरी यो दुईटा कुरा हामीले दुईटा कुरा दिएपछि हामीले के भनेको छ, फाइन्ड द डिस्टेन्स बिट्विन टावर एन्ड ट्री। हामीले के गर्नु पर्यो, ट्री र टावरको बीचको है जुन ग्राउन्डमा तिनीहरुको बीचको डिस्टेन्स होला, त्यो डिस्टेन्स कति रहेछ हामीले फाइन्ड आउट गर्नु पर्यो। पहिला यसरी राम्ररी क्वेसनलाई पढेर हामीले कुनै पनि क्वेसन सोल्भ गर्दाखेरि पहिला एक दुईचोटी राम्ररी क्वेसन पढ्ने, क्वेसनमा के भनेको छ पहिला बुझ्ने, क्वेसनमा भनेको कुरा क्लियरली बुझिसकेपछि हामीले हाइट एन्ड डिस्टेन्समा ड्रइङ गर्नुपर्छ। यहाँ फिगर ड्र गर्ने हो, अब फिगर बनाउने हो त, जे कुरा यहाँ भनेको छ त्यो फिगर यता बनाउने, हामी यता लेख्दाखेरि फिगरलाई नै डिस्क्राइब गरौँला है, फिगरलाई नै डिस्क्राइब गरौँला। तपाईहरुले डिस्क्रिप्सन चाहिँ हामीले मलाई आएन यो के लेख्ने हो भनेर त्यो आएन भने त्यसमा चिन्ता गर्नु त्यो कि त्यसमा टेन्सन गर्नुपर्ने कुरा भएन, चिन्ता गर्नुपर्ने कुरा भएन। हामीले चाहिँ फिगर राम्ररी सिक्ने हो, फिगरमा हामीले के बनाएर त्यहाँ लेख्ने हो र त्यसपछि सोल्भ गर्ने हो। हामीले सोल्भ गर्दाखेरि ट्रिग्नोमेट्रिक रेशियोको युज गर्छौं है। अब अप्सन म्याथमेटिक्समा हामीले धेरै कुराहरु सिकिसक्यो भने ट्रिग्नोमेट्रिक रेशियो त सबैले आउँछ होला, जसले अप्सन म्याथ पढ्दैन त्यसले पनि ट्रिग्नोमेट्रिक रेशियोहरु मैले अगाडि धेरै क्लासहरुमा सिकाइसकेका छु, नयाँ बनाउला र कसरी गर्ने हेरौँला। अब यसमा यो क्वेसन सोल्भ गर्दा म सिधै ल पहिलाबाट हामीलाई ग्राउन्ड चाहिन्छ। कुनै पनि क्वेसन सोल्भ गर्दा एउटा ग्राउन्ड त बनाउनु पर्यो है। ल एक्स वाइ मैले एउटा ग्राउन्ड बनाइदिए। ल एक्स वाइ एउटा ग्राउन्ड छ, ठीक छ नि, यो ग्राउन्ड छ। अब यो ग्राउन्डमा एउटा ठाउँमा टावर होला, एउटा ठाउँमा ट्री होला, ठीक छ नि। अब ल यो टावर भएछ, ठीक छ नि, टावर। ल टावरलाई मैले एबी भन्दिए, पछि हामी उता डिस्क्रिप्सनमा पनि एबी विथ टावर भन्ला है। एबी छ, यसको हाइट हामीलाई दिएको छ 61.6 मिटर। 61.6 मिटर इज द हाइट अफ टावर है। 61.6 मिटर दिएको छ, हाइट अफ टावर भयो। र त्यसपछि अलि पर के अगाडि है एउटा ट्री दिएको छ। ट्रीको हाइट चाहिँ 10.6 मिटर युज भयो ट्री है। यो ड्राइङमा ठ्याक्कै नदेखिएला, तल माथि हुन्छ, स्केल मिल्दैन होला, के फरक परेन। यो ट्री छ र सपोज ट्रीलाई भने सीडी भन्दिए, यसको हाइट 10.6 मिटर, ठीक छ नि। यो दुईटा ट्री र टावर हामीले ड्र गर्यौं है। अब यहाँ हामीले के दिएको छ, यो टावरको टपबाट यो ट्रीको टपमा हेर्दाखेरि है, अब्जर्भरले वाच गर्दाखेरि एंगल अफ डिप्रेसन कति बन्छ, 60 डिग्री बन्छ भनेको छ। यसको लागि हामीले यस्तो कुनै क्वेसन आउँछ भने हामीले सबभन्दा पहिला के गर्नुपर्छ भने यो ग्राउन्डसँग प्यारल हुने गरी ट्रीको टपबाट यो टावरमा एउटा हामीले यसरी लाइन ड्र गर्ने, यो प्रोसेस हो है। हामीले सोल्भ गर्दाखेरि यसरी एउटा लाइन ड्र गर्ने र हामीले के थाहा पाउँछौँ भने यहाँदेखि यहाँसम्म 10.6 मिटर छ भने यहाँदेखि यहाँसम्म पनि के हुने भयो, 10.6 मिटर हुने भयो। बिकज यो हामीले यसलाई मैले ई भनिदिने हो भने CE इज प्यारल विथ BD, यो प्यारल डिस्टेन्स हो। अब यो परपेन्डिकुलर होला, यो पनि परपेन्डिकुलर होला भने यहाँदेखि यहाँसम्मको लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हुने भयो। यो 10.6 छ भने यो पनि 10.6 हुने भयो। अब माथि रिमेनिङ लेन्थ कति भयो, 61.6 बाट हामीले 10.6 माइनस गर्ने हो भने 51.6 मिटर माथि रहेको लेन्थ भयो। अब यो हाम्रो यताबाट यो ग्राउन्ड यहाँबाट हामीले अब्जर्भ गर्दाखेरि, ठीक छ नि, अब्जर्भ गर्दाखेरि यसरी अब्जर्भरले अब्जर्भ गर्दा एंगल जुन बन्छ, एंगल अफ डिप्रेसन भनेको यता यसरी बन्ने एंगल है, यहाँ बन्ने एंगल ल यसरी नै देखाइदिए, यो लाइनले देखाइदिए, यहाँबाट बन्ने एंगल कति छ रे, 60 डिग्री छ भनेको छ, ठीक छ नि। किन अब्जर्भरले हेर्ने यहाँबाट हेर्दा 60 डिग्री एंगल बन्छ रे। अब हेर्ने यो तीनटा लाइन प्यारल छ
यो BD प्यारल विथ CE एन्ड प्यारल विथ EF भनिदियो नि ल। यो EF यो तीनटा लाइन प्यारल लाइन हो है। यो तीनटा लाइन प्यारल हुन्छ, हामी बनाउने तीनटा लाइन प्यारल नै बनाउने हो, प्यारल नै हुन्छ। ड्रइङ स्टेपहरु हामी ड्रइङ गर्न सिक्नु पर्यो। सुरुमा मैले ग्राउन्ड बनाउने भने, टावर बनाउने, ट्री बनाउने, ट्रीको टपबाट हेरेर जोइन गर्ने, जति डिस्टेन्स यहाँ हाइट यहाँ त्यो हुन्छ त्यति हाइट यहाँ पनि हुन्छ है। अब यो हाइट बाँकी रहेको हाइट बाँकी ट्रायंगलमा हाइट फाइन्ड आउट गर्न हामीले माइनस गरेर सब्ट्र्याक्ट गरेर यो हाइट सब्ट्र्याक्ट गरेर हामी यताको हाइट फाइन्ड आउट गर्यौं है। 61.60 मिटर भनेको चाहिँ यहाँदेखि यहाँसम्म हो। अब रिमेनिङ हाइट यहाँदेखि यहाँसम्म कति भयो? यो 51.6 मिटर भयो। अब यो तीनटा लाइन प्यारल भएपछि ड्रइङ गरिसकेपछि यो चाहिँ यो हाम्रो जुन लाइन अफ साइड छ, त्यो लाइन अफ साइडले यो ट्रान्सभर्सलको लाइन काम गर्ने भयो। दुईटा प्यारल लाइनमा ट्रान्सभर्सलको काम गर्ने भयो र ट्रान्सभर्सलको काम गर्दा यो 60 डिग्री छ भने यो अल्टरनेट एंगल भएर यो पनि 60 डिग्री एंगल हुने भयो है। नभए तिमीहरूले यति बुझ्ने है, यो अल्टरनेट एंगलको कन्सेप्ट यदि कसैले राम्ररी आउँदैन भने तपाईहरुले के बुझ्नु पर्यो भने यो 60 डिग्री छ भने यता पनि 60 डिग्री हुन्छ। हामीले एंगल अफ डिप्रेसन भनेको छ भने एंगल अफ डिप्रेसनमा जहिले नि हामीले यहाँ 60 डिग्री राख्ने हो भनेर बुझ्नु पर्यो। ठीक छ नि? यति हामीले बुझ्छौं भने अब यो 60 डिग्री राखेपछि जहिले नि हामीले बटममा एंगल देखाउने हो। सो जुनसुकै पनि ट्रायंगलमा सोल्भ गर्दा हामीले बेसमा एंगल देखाउने हो। ठीक छ नि? यतातिर एंगल देखाउने हो, यसलाई बेस बनाउने हो। हामीले एंगल अफ एलिभेसनमा पनि यतै एंगल बनाउँदै गर्थ्यौं है। अहिले पनि हामीले यहाँ एंगल बनाउने हो कि यता एंगल बनाउने हो। कसरी एंगल ड्रा गर्छ भने हाम्रो क्वेशन सोल्भ गर्न सकिन्न, आन्सर रङ आउँछ। त्यही भएर यता हामीले यो बनाउने हो, यसको लागि माथि देखाउने अल्टरनेट एंगल यो भयो। अब यो चाहिँ हामीले मैले तिमीहरूलाई अघिल्लो क्लासमा एंगल अफ एलिभेसन र डिप्रेसन गराउँदा पनि सिकाएको थिएँ है। कसैले हेर्न छुटाएको छ अगाडि पनि हेर्न सक्छ। र अब यो के हो त? यो हाम्रो ग्राउन्ड हो भने ग्राउन्ड यो भनेको त हाम्रो के बनाएको छ? टावर बनाएको छ। टावर र ग्राउन्ड त के होला? परपेन्डिकुलर होला। यो पनि राइट एंगल होला, 90 डिग्री होला। यहाँ राइट एंगल छ भने यहाँ पनि राइट एंगल होला है। अब राइट एंगल भएपछि यहाँ EAEC इज अ राइट एंगल ट्रायंगल, एउटा राइट एंगल ट्रायंगल बन्यो। अब यो राइट एंगल ट्रायंगलमा हामीले के कुरा के भन्छ? यो परपेन्डिकुलर छ है, यो हामीले परपेन्डिकुलर हुने भयो, यो बेस हुने भयो है, अनि यो हाइपोटेनस हुने भयो। हामीले सबै कुरा थाहा छ। यहाँ एंगल दिएको छ है, एंगल 60 डिग्री छ र हामीले के फाइन्ड आउट गर्न भनेको छ? फाइन्ड द डिस्टेन्स बिट्विन टावर एन्ड ट्री। डिस्टेन्स बिट्विन टावर एन्ड ट्री भनेको यहाँदेखि यहाँसम्म भनेको BD इज द डिस्टेन्स बिट्विन टावर एन्ड ट्री। यो टावर हो, यो ट्री हो। जति BC होला, BD होला, त्यतिकै EC पनि CE पनि होला, AC पनि होला। सो यो हामीले यसमा यो डिस्टेन्स फाइन्ड आउट गर्ने हो, CE फाइन्ड आउट गर्ने हो। CE भनेको यसमा यो फिगरमा CE भनेको डिस्टेन्स बिट्विन दिस यो ट्री एन्ड टावर हुने भयो, व्हिच इज द बेस इन ट्रायंगल। C इज द बेस, यो हाम्रो बेस हुने भयो, यो चाहिँ बेस भयो, यो भनेको परपेन्डिकुलर भयो। अब हामीले यसमा ट्रिग्नोमेट्रिक रेशियो कुन युज गर्नुपर्छ त्यो पनि हेर्नु पर्ला। ट्रिग्नोमेट्रिक रेशियो कुन युज गर्नु पर्ला? P र B भएको। P र B कुन ट्रिग्नोमेट्रिक रेशियो हुन्छ? tan θ इक्वल tan θ इक्वल्स टु P/B हुन्छ है। P र B भएको ट्रिग्नोमेट्रिक रेशियो गरेर हामी सोल्भ गर्छौं। यति गर्न सक्ने मान्छेले पुरै क्वेशन सोल्भ गर्न सक्छ। मेनली बुझ्नु पर्ने भनेको यहीसम्म हो है। अब यहाँसम्म हामीले यदि बुझ्छौं भने अब बाँकी रहेको एउटा डिस्क्रिप्सनमा के लेख्नुपर्छ यहाँबाट फिगरबाट हेर्दै लेख्दै गर्ने हो। ठीक छ? हामीले जे डेटा भनेको थियौं त्यतिकै हामीले यता लेख्ने हो। ठीक छ नि? अब सोलुसनमा हेर्दा है हाम्रो 2 मार्क्स त यतैबाट मिलिहाल्यो है। 2 मार्क्स हामीले गरिसक्यौं। अब 2 मार्क्स मात्र हामी यता गर्ने हो, बाँकी रहेको कुरा लेख्ने हो। हियर ल हामी हियर ल भनौं लेट। अब मैले एउटा हाइट अफ टावरलाई के भनेको छु? AB भनेको छु। हाइट अफ टावर AB इक्वल्स टु 61.6 मिटर। कति स्पेसिफाइड? 61.6 मिटर। के त त्यो? बी द 61.6 मिटर बी द हाइट अफ के को हाइट त? हाइट अफ द टावर। यो टावर हाइट भयो है, 61.6 मिटर हाइट अफ टावर भयो। एन्ड हामी मैले यता CD के को हाइट बनाएको छु? 3 को हाइट बनाएको छौं है। सो CD इक्वल्स टु 10.6 मिटर। CD इक्वल्स टु CD वाट 10.6 मिटर छ है। यो यसलाई हामीले के भनेको छौं? बी द हाइट अफ ट्री। हाइट अफ ट्री हामीले दुईटा कुरा सपोज गर्यौं है। त्यसपछि हामीले यहाँ एंगल हेर्नु त। यो हाम्रो एंगल कति बनेको छ? त्यो एंगललाई हेरौं। एंगल अनि एंगल अफ डिप्रेसन दिएको छ। एंगल कति? FAC है। एंगल FAC जुन यो FAC छ इक्वल्स टु एंगल के होला? FAC कुनसँग अल्टरनेट एंगल भएर कुनसँग इक्वल हुन्छ भने चाहिँ मैले ACE। एंगल ACE इक्वल्स टु कति दिएको छ? 60 डिग्री है। 60 डिग्री छ। यो
डिप्रेसन भयो म्याथमेटिक भनेकै छ है एंगल अफ डिप्रेसन भयो यो लेखिराख्नु पर्दैन नभए लेख्दा लेख्ने हो भने हामीले यसलाई लेख्दा हुन्छ बी एन एंगल अफ डिप्रेसन यो हामीले यति भनिसक्यौं है यही भनिसके पछाडी हामीले धेरै कुरा लेखिराख्नु परेन यो एंगल यो र यो कसरी हुन्छ यो दुईटा प्यारलाइन हो र परपेन्डिकुलर यो अल्टरनेट एंगल भएर हो त्यो मैले लेखिराख्नु पर्दा रिजन दिने हो नि अब 10 क्लासमा यो हायर क्लासमा रिजन दिइराख्नु परेन अब यति गरिसकेपछि अब हामीले सबै कुरा धेरै कुरा यहाँ फिगरबाटै क्लियर छ फिगरमा कसैले भन्ने हो भने लेट बीडी इज द हाइट डिस्टेंस बिट्विन टावर एन्ड ट्री यस्तो कुरा लेख्ने हो भने लेख्दा हुन्छ नलेख्ने भयो भने फरक पर्दैन सिधै हामीले फिगरबाट क्लियर भएकोले है सिधै अब इन राइट एंगल ट्रायंगल एईसी भन्दा पनि हुन्छ नभए तिमीले यसरी भन्ने एन्ड यति भन्दा ठिकै छ के फरक पर्छ बीडी कोसँग इक्वल्स टु ईसी is the distance between के हो त यो भने is the distance between tower and tree यो distance between tower and tree हो है BD equals to EC is the distance between tree and tower यो लेख्दा नि भएन फरक पर्दैन है अब हेर्नु now from a right angle triangle कुन छ त AEC अब राइट एंगल ट्रायंगल AEC मा हेर्नु त हामीले कुन ट्रिग्नोमेट्रिक रेशियो युज गर्नु पर्ला यो ट्रायंगल AEC मा हामीले परपेन्डिकुलर गिवन छ परपेन्डिकुलर इक्वल्स टु 51.6 मिटर हामीले बेस फाइन्ड आउट गर्ने हो परपेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेशियो कुन हुन्छ PBP/SSB मा हेर्नु त ट्रिग्नोमेट्रिक रेशियो कुनमा छ P/B मा है लास्टमा छ यो भनेको sin cos tan यो कसको भ्यालु हो त P/B tan को भ्यालु है सो यहाँ हामीले सिधै लेख्ने राइट एंगल ट्रायंगल AEC tan कति डिग्री छ त्यहाँ 60 डिग्री इक्वल्स टु P भनेको यहाँ P/B हुन्छ P भनेको AE छ है AE अनि B भनेको EC छ EC है EC अब हेर्नु त यसमा हामी राख्ने हो भने अब यसलाई मैले यता ठाउँ छैन त्यही भएर मैले यता सिम्प्लिफाई गरेर लेखे है नभए अर लेख्दा नि हुन्छ हैन त अब tan 60 डिग्री को भ्यालु कति हुन्छ हामीलाई थाहा छ √3 tan 60 डिग्री इक्वल्स टु √3 इक्वल्स टु AE इक्वल्स टु 51.6 मिटर मैले अघि नै तिमीहरुलाई यो सब्ट्र्याक्ट गरेर देखाथे हाइट अफ CD इक्वल्स टु हाइट अफ ट्री व्हिच इज इक्वल्स टु EB होला EB 10.6 मिटर भएपछि AE भनेको टोटल 61.6 मिटरबाट 10.6 सब्ट्र्याक्ट गरेर 51.6 मिटर आउने भयो भने भनेको थिए है कति छ 51.6 मिटर 51.6 मिटर अपॉन EC हामीले फाइन्ड आउट गर्नुपर्ने हो EC भनेको के हो त डिस्टेंस बिट्विन टावर एन्ड ट्री हामीले फाइन्ड आउट गर्नुपर्ने यही हामीलाई चाहिने कुरा यही हो है अब हेर्ने व्हिच इम्प्लाइज दैट यसले के इम्प्लाइज गर्यो यसबाट हामीले के पायौं क्रस मल्टिप्लाई गर्ने हो भने यो यता इन्टु गर्नु पर्ला यसको तल के पनि छ नि 1 छ 1 ले चाहिँ यता इन्टु गर्ने क्रस मल्टिप्लाई गर्ने अब है क्रस मल्टिप्लाई गर्दा के भयो EC √3 EC * √3 51.6 मिटर भयो 51.6 मिटर अब सरी यहाँ सबै गर्दा 51 मात्र होला है यहाँ 51 हामीले रङ भएको रहेछ है 51.6 मिटरबाट 10.6 सबै गर्दा 51 मिटर मात्र होला है अब यहाँ पनि हाम्रो 51 मात्र लेख्ने र यहाँ पनि 51 मात्र यो क्याल्कुलेसनमा हामीले एकदमै केयर गर्नुपर्ने हुन्छ है अब यति कुरा क्याल्कुलेसन कहिले मिस्टेक हुन्छ नभए तिमीहरु आफै पनि हेर्न सक्छौ यसमा मिस्टेक त्यस्तो हुँदै भएन है 51 मात्र भयो अब के भयो यहाँ क्रस मल्टिप्लाई गर्दा 51 * 1 भनेको 51 नै भयो √3 * EC √EC * √3 = 51 अब हेर्ने त्यसो EC कति भयो त EC = 51 यो मल्टिप्लाइमा छ मल्टिप्लाई भएकोलाई हामीले आफ्टर चेन्जिङ इज चेन्ज इन्टु डिभाइड यो डिभाइडमा जाने भयो है अब यहाँ यति मिटर भनेर छोड्दा पनि हुन्छ है यहाँ त्यतिकै छोड्दा नि हुन्छ नभए यसलाई हामीले पुरै होल क्याल्कुलेसन गर्ने हो भने यसको आन्सर आउँछ 17√3 मिटर अब कसरी लागिरहेको होला कि हामीले डाइरेक्टली देखेर 17√3 कसरी लेख्यौं है यहाँ कसरी क्याल्कुलेसन गर्न आउँदैन त्यो कसरी आएको भने
17 3 जा कति हुन्छ 17 into 3 रफ है मैले रफमा तिमीहरुलाई बुझाउन लागि यो हाम्रो आन्सर भइसक्यो है एसी भनेको हाइट डिस्टेन्स बिट्विन हाइट एन्ड टावर हामी माथि नै भनिसकेका छौं हाइट टावर एन्ड ट्री भनिसकेका छौं माथि नै यतिकैमा आन्सर मैले छोड्दिने हो धेरै ल्याङ्ग्वेज लेख्नु परेन हाम्रो क्वेशन त पुरै सोल्भ भइसक्यो अब यहाँले कसरी बुझेन भने 51/√3 = 17√3 सिधै डाइरेक्टली सले कसरी लेख्यो तिमीहरुलाई बुझ्न गाह्रो भयो भने यो कसरी हुन्छ भने मैले यहाँ त्यो रफमा बुझाइराछु यो 17 into 3 है 17 into 3 गर्दा कति हुन्छ 51 हुन्छ तल कति छ √3 छ है अब हेर्नु त 3 भनेको के हुन्छ 17 into √3 भनेको √3 into √3 हो है 3 भनेको √3 into √3 हो अपॉन √3 छ यो √3 क्यान्सल आउट भएर 17 √3 के भयो हाम्रो रिमेनिङ भयो ठीक है बाँकी भयो हाम्रो यो भनेको के भयो त डिस्टेन्स बिट्विन टावर एन्ड हाइट यो हाम्रो कम्प्लिट सोलुसन भयो यसरी हामीले यस्तो क्वेशनलाई सोल्भ गर्ने अब हामी नेक्स्ट क्वेशन हेरौँ एउटा नेक्स्ट क्वेशन कसरी सोल्भ गर्ने त्यो सिकौं हामी अब हेर्नु नेक्स्ट क्वेशन छ when looking at the top of a pole 50 meter away the angle of elevation is 30 degree अब यहाँ हामीले के दिएको छ भने 50 मिटर अवे भनेको छ हामीलाई डिस्टेन्स बिट्विन अब्जर्भर एन्ड द पोल दिएको छ ठीक छ नि बेस दिएको छ एन्ड एंगल अफ एलिवेसन इज 30 डिग्री भनेको छ अनि अगाडि हेर्नु त if the observer's eye is 1.5 meter above the ground observer को eye को पनि डिस्टेन्स दिएको छ हामीलाई है find the height of the pole क्वेशन त एकदमै इजी हो एकदमै सजिलै गर्न सकिन्छ तर हामीले ड्राइङ कसरी गर्ने है यो कुरालाई पिक्चरमा कसरी कन्भर्ट गर्ने त्यो कुरा इम्पोर्टेन्ट भयो ठीक छ नि अब यसको लागि पनि तिमीलाई भन्दै गएको छु सबभन्दा पहिला एउटा हामीले ग्राउन्ड बनाउनु पर्यो है ग्राउन्डलाई यस्तो एउटा लाइन बनाउनु पर्यो सपोज ल यसलाई एक्स वाइ भन्दै पनि ग्राउन्ड भन्दिए है यो ग्राउन्डमा कुनै एउटा पोल छ सपोज यहाँ एउटा पोल भयो पोल है यो पोललाई मैले एबी भन्दैन एबी बी द हाइट अफ पोल अब यसको हाइट कति दिएको छ हामीलाई हाइट दिएको छ है हाइट चाहिँ के बनाएन हाइट हैन दिएको है अवे भनेको छ नि हाइट भएन यो एबी हाइट अफ द पोल भयो हामीलाई हाइट अफ द पोल फाइन्ड आउट गर्ने भनेको छ थाहा छैन एक्स भयो हाइट अफ द पोल हामीलाई x मिटर होला है एकछिनपछि हामी फाइन्ड आउट गरौँला र यसपछि हेर्नु त के भनेको छ एंगल अफ एलिवेसन 30 डिग्री दिएको छ तर हामी सिधै यहाँबाट एंगल अफ एलिवेसन बनाउँछौँ भने अहिले क्वेशन रङ पनि हुन सक्छ ड्राइङ रङ पनि हुन सक्छ पहिला क्वेशन कम्प्लिटली पढ्ने र बुझ्ने है अगाडि क्वेशनले के भनेको छ इफ द अब्जर्भर्स आई इज 1.5 मिटर अबभ द ग्राउन्ड ल सपोज यहाँ अब्जर्भर छ यो अब्जर्भर हो यो सपोज अब्जर्भर छ अब्जर्भर चाहिँ सीडी छ भने यसको आई यहाँ होला है अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सको हाइट चाहिँ कति 1.5 मिटर 1.5 मिटर यो यहाँ अब्जर्भ यहाँबाट हेर्ने हो अब है यहाँबाट अब्जर्भ गर्ने हो अब योबाट मैले तिमीलाई अघिल्लो क्वेशनमा पनि के भनेको थिएँ यदि हामीलाई दुईटा हाइटको कुरा आउँछ भने हामीले सिधै के गर्ने हो यसको टपबाट ग्राउन्डसँग प्यारल हुने एउटा लाइन ड्रा गर्ने हो ठीक छ नि यो ग्राउन्ड डी बिट्विन ग्राउन्ड छ ग्राउन्डसँग प्यारल हुने ल सीई मैले यसलाई सीई भनिदिए है सीई एउटा के गर्नु पर्यो योसँग प्यारल हुने एउटा लाइन हामीले ड्रा गर्नु पर्यो अब यहाँदेखि यहाँसम्म बी देखि सी सम्म 1.5 मिटर हो भने यो पनि कति होला 1.5 मिटर यानी यहाँसम्म कति भयो 1.5 मिटर भयो अब यसपछि अब्जर्भरको आई यहाँनेर होला 1.5 मिटर अबभ द ग्राउन्ड भनेको छ यहाँ अब्जर्भर्स आई इज 1.5 मिटर अबभ द ग्राउन्ड भनेको छ अब एंगल अफ एलिवेसन र एंगल अफ डिप्रेसन बन्ने भनेको कुनै अब्जर्भरको आइजबाट हो कुनै पनि अब्जेक्टलाई हामीले वाच गर्दाखेरि है बन्ने एंगल अफ एलिवेसन र डिप्रेसन बन्ने भनेको त with respect to place of observer's eye observer eye को रिस्पेक्टमा हामी बनाउने हो भने अब यहाँ अब्जर्भरको आई यहाँ छ भने यहाँबाट हामीले यो हुने भयो हाम्रो एंगल अफ एलिवेसन यो कति डिग्री भनेको छ 30 डिग्री यो 30 डिग्री भयो है यहाँ यो 30 डिग्री भयो यहाँ हामीले अर्को कुरा के भनेको छ यो सीडी अब्जर्भर हो एबी हाम्रो पोल हो भने अब्जर्भर र यो डीबी के भयो भने अब्जर्भर र पोल को डिस्टेन्स भयो distance between observer and pole is db which is equals to c db र cb इक्वल हो यो हामीले 50 मिटर भनेको छ 50 मिटर अवे भनेको छ यो 50 मिटर हो भने यो पनि के होला 50 मिटर यानी यहाँसम्म कति भयो 50 मिटर भयो अब हामीले यसमा हामीले यो एउटा राइट एंगल ट्रायंगल बन्यो है एउटा राइट एंगल ट्रायंगल बन्यो यो राइट एंगल ट्रायंगल एईसी मा के कुरा गिवन छ के कुरा फाइन्ड आउट गर्ने हो हामीले कुन रेशियो युज गर्ने हो भनेर थाहा पाउनु पर्यो
पहिला ड्रइङ कम्प्लिट भयो, हाम्रो ड्रइङ यति मात्र हो। यसमा हामी ड्रइङ कम्प्लिट गरिसकेपछि नेक्स्ट स्टेप भनेको क्वेसन सोल्भ गर्न नेसेसरी थाहा हुनुपर्ने स्टेप भनेको कुन भने अब हामीले यसमा कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने त है। यो एंगलको रिस्पेक्टमा यो के हुने भयो, परपेन्डिकुलर हुने भयो है, परपेन्डिकुलर, र यो के हुने भयो, बेस हुने भयो। अब परपेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेसियो भनेको tan थीटा, tan थीटा इक्वल्स टु p/b हामीले सिकेका छौं है। अब यसमा हामीले tan थीटा इक्वल्स टु हामीले tan 30 डिग्री इक्वल्स टु भ्यालु युज गरेर यो ट्रिग्नोमेट्रिक रेसियो युज गरेर यसमा हामीले रिक्वायर्ड कुराहरु फाइन्ड आउट गर्न सक्ने भयो। ठीक छ नि, यो हामीले फाइन्ड आउट गर्न सक्ने भयो। अब हेर्ने मैले यो जुन हामीले x भनेको थियौ, हाइट अफ पोललाई x भनेको थियौ, यसलाई यस्तो गरौँ a इक्वल्स टु x बनाऊ, a इक्वल्स टु x बनाऊ, पुरै हाइट नबनाऊ कि a इक्वल्स टु x बनाऊ। अब पुरै हाइट कति होला, हाइट अफ पोल कति होला, यहाँदेखि यहाँसम्म 1.5 मिटर छ, यो पुरै x छ भने यो टोटल कति भयो, यहाँदेखि टोटल यहाँसम्म x प्लस 1.5 होला, x प्लस 1.5 भयो। हाम्रो टोटल हाइट अफ पोल इक्वल्स टु x प्लस 1.5 भने भन्नुभएपछि सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, धेरै मान्छे यहाँ रहने चान्स हुन्छ। त्यही भएर मैले पहिला नै फिगर बनाउँदाखेरि नै यो कुरा क्लियर गर्नुपर्छ भनेर यता बनाएको थिएँ। ठीक छ नि, यो हामीले x मिटर भनेको थियो, हामीले योलाई a लाई x मिटर बनाऊ है। रिमेनिङ पार्ट अफ द पोल अब्जर्भरको हाइटलाई सब्ट्र्याक्ट गरेपछि बाँकी रहेको जुन पार्ट छ, यो पार्ट छ, योलाई चाहिँ x मिटर गर्ने। अब यदि यो x हो र यो 1.5 भने यो टोटल कति होला, टोटल हाइट अफ पोल इक्वल्स टु x प्लस यहाँदेखि यहाँसम्म x प्लस 1.5 मिटर हुने भयो, यति मिटर होला। हामी पछि सोलुसनमा हामीलाई लास्टमा चाहिन्छ हामीलाई है, हाइट अफ पोल फाइन्ड आउट गर्ने भनेको छ, लास्टमा फाइन्ड सोलुसन गर्दाखेरि चाहिन्छ हामीलाई है। सजिलोको लागि मैले यति गरिदिएँ। अब हेर्ने सोलुसनमा पहिला हामीले त्यहाँ के कुरा बनायो, इम्पोर्टेन्ट यसमा भएको सबै कुरा लेख्ने भने त लेन्दी हुन्छ। हामीलाई जे कुरा चाहियो यसबाट हामीले रिक्वायर्ड कुराहरु मात्र हामी यता डिस्क्राइब गर्छौं है। अब त्यो के हो हामी भन्छौं, यता हामीले अब यता लेख्ने हामीले हियर लेट a b be the ab ल सँगसँगै मैले इक्वल्स टु कति हुन्छ त्यो पनि लेख्ने है, सँगसँगै भ्यालु पनि लेख्ने गरे मैले है। ल सँगसँगै भ्यालु पनि लेख्दियौ, ab इक्वल्स टु ab को भ्यालु हामी कति भनेका छौं, x प्लस 1.5 मिटर be the height of the pole, height of the pole। हामीले ab इक्वल्स टु x प्लस 1.5 मिटर be the height of the pole भन्यौ है। अब हेर्ने यहाँ CD be the height of observer, height of यो नलेख्दा नि हुन्थ्यो, के फरक परेन। अनि लास्टमा हामीले त्यो अर्को कुरा यो हामीले चाहिने यसमा भनेको dB के हो त्यहाँ हो dB कोसँग इक्वल हुन्छ, c सँग dB इक्वल्स टु c, dB इज इक्वल्स टु c, e इक्वल्स टु कति छ त्यो पनि लेख्ने, dB इक्वल्स टु c इक्वल्स टु कति छ 50 मिटर इज द के हो त यो डिस्टेन्स बिट्विन observer and pole, डिस्टेन्स बिट्विन 50 मिटर अवे भनेछ है। 50 मिटर अवे भनेपछि observer and के भयो, पोल भयो। ठीक छ, डिस्टेन्स बिट्विन observer and pole। अब यति कुरा भनिसकेपछि हामीले सिधै भन्ने धेरै कुरा लेख्नु परेन, धेरै लेख्दै बनाउनु भएन है। सिधै यसमा जाउँ। नाउ इन राइट एंगल ट्रायंगल RT लेखे मैले, राइट एंगल ट्रायंगल कुन ट्रायंगलमा त AEC, राइट एंगल ट्रायंगल भनेपछि AEC हेर्ने त कुन मैले ट्रिग्नोमेट्रिक रेशियो युज गर्ने भनेको थिएँ, यो परपेन्डिकुलर यो बेस भएपछि परपेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेशियो कुन हुन्छ, tan थीटा है। सो यहाँ लेख्ने इन राइट एंगल ट्रायंगल tan थीटा भनेको कति छ, यहाँ कति एंगल दिएको छ 30 डिग्री है। tan 30 डिग्री इक्वल्स टु के हुन्छ, परपेन्डिकुलर अपन बेस, परपेन्डिकुलर भनेको त्यहाँ कति छ, मैले फिगरमा x देखाएको छौं, x होला अपन बेस भनेको कति छ यहाँ 50 मिटर, 50 राख्नु है। अब हेर्नु त tan 30 डिग्री भ्यालु कति हुन्छ 1/√3 tan 30 इक्वल्स टु 1/√3 इक्वल्स टु के भयो x अपन 50 डिग्री भयो, x अपन 50। अब हामी यहाँ क्रस मल्टिप्लाई युज गर्ने हो, 50 ले यता इन्टु गर्ने, √3 ले यता मल्टिप्लाई गर्ने है। क्रस मल्टिप्लाई युज गर्दाखेरि हाम्रो कति हुन आउने भयो, यसलाई सोल्भ गर्ने हो भने यहाँ 50√3
50 यता गएर 50 होला है 50 * 1 = 50 अपॉन √3 इक्वल्स टु x x को भ्यालु युज गरेर फाइन्ड आउट गरिदियो। अब जन लेन्थी बनाउने हैन यहाँ √3 यतै राख्ने यहाँ x अलग राख्ने हो 50 डिभाइड मा छ यता इन्टु मा जाँदा 50 अपॉन √3 इक्वल्स टु x। अब हेर्ने x भनेको के हो त ae हो x इक्वल्स टु के हो ae। ल पहिला x को भ्यालु फाइन्ड आउट गरौँ x भ्यालु कति होला यो x इक्वल्स टु ae ल ae इक्वल्स टु है x नलेख्दा हुन्छ ae इक्वल्स टु ae भनेको कति हो 50 √3 गर्दाखेरि हामी क्याल्कुलेटरमा गर्नु पर्यो 50 √3 क्याल्कुलेटरमा हामी क्याल्कुलेसन गर्दाखेरि 50 √3 इक्वल्स टु 28.86 आउँछ है 28.86 हामीले क्याल्कुलेटरमा युज गर्ने यो 50 √3 इक्वल्स टु यो क्याल्कुलेटर हामीले चाहिँ यो ae x भनेको चाहिँ ae सरी ae हो कि ae x भनेको ae है ae इक्वल्स टु कति आउने भयो 28.86 यो के होला मिटर होला। अब हामीले टोटल पोलको हाइट चाहिँ के हो त AB हो AB भनेको के छ x + 1.5 मिटर हो x + 1.5 मिटर हो जुन चाहिँ हामीले के भनेको भनेको छ हाइट अफ पोल फाइन्ड आउट गर्ने भनेको छ। यति गरिसके पछाडी लास्टमा हामीले के गर्नु पर्यो हाइट अफ पोल फाइन्ड आउट गर्नको लागि therefore अब यहाँ हामीले सुरुमा सपोज गरिसक्यो भने हाइट अफ पोल भनिसक्यो भने सिधै AB भने मैले है नभए यति हाइट अफ therefore हाइट अफ पोल इक्वल्स टु भन्दा हुन्थ्यो हाइट अफ पोल AB इक्वल्स टु x भ्यालु कति छ 28.86 प्लस यो कति छ अगाडि 1.5 अलरेडी पहिला देखिन्छ यति 1.5 मिटर x भ्यालु एनर्मेन्ट भ्यालु राख्ने हो हाइट अफ पोल फाइन्ड आउट गर भनेको छ फाइन्ड हाइट अफ पोल भनेको छ हाइट अफ पोल फाइन्ड आउट गर्न AB इक्वल्स टु x + 1.5 मिटर छ x को भ्यालु हामी भर्खरै फाइन्ड आउट गर्नु है x भ्यालु भर्खरै फाइन्ड आउट गर्नु a इक्वल्स टु 28.86 मिटर आएको छ। कसैले यहाँ कन्फ्युज हुन्छ भने तिमीहरूले x नै राखेर के फरक परेन है x नै राखौँ के फरक परेन x इक्वल्स टु 28.86 मिटर अनि दुईटा याद गरेर हामी के होला हाइट अफ पोल है हामी टोटल हाइट आउने भयो हाइट अफ पोल इक्वल्स टु कति हुने भयो अब यो एड गर्नु पर्यो है याद गर्नु तपाईहरुले आउँछ होला डेसिमल एडिसन सबैले आउँछ होला 28.86 नभए सबैको हातमा क्याल्कुलेटर हुन्छ क्याल्कुलेटरमा हामीले यसको लागि 0 राख्ने यहाँ 6 होला 8 + 5 13 है 0.8 + 1 9 प्लस 1 0 भयो 3 भयो कति आयो त 30.36 मिटर के भयो हाम्रो हाइट अफ पोल भयो दैट्स द आन्सर दैट्स द कम्प्लिट सोल्युसन अफ द क्वेशन यो हाम्रो कम्प्लिट सोल्युसन भयो।